नमस्कार, फ्याफुल्ला टासिदेले सम्पूर्ण ज्योतिष सिक्न चाहने महानुभावहरूलाई आजको नयाँ कक्षामा हार्दिक स्वागत गर्दछु। र आजको कक्षा दुनसुर अर्थात् सप्तकोणी ग्रहहरू कसरी चल्छ र अथवा शनि यता चन्द्रमा खगोलशास्त्र अनुसार शनि कसरी भनिन्छ, यो कति रहन्छ भन्ने बारेमा आजको कक्षा अति महत्त्वपूर्ण रहनेछ। हामी जति ज्योतिषहरू सिक्छौँ र यो विवाहको लागि यो दुनसुर विवाह गर्न मिल्दैन, साझेदारी कर्महरू गर्न मिल्दैन र यो वर्ग आउँदाखेरि पढाइमा बाधा, विदेश यात्रा समस्या, व्यापारमा घाटा, पारिवारिक विवाद, झगडा, मनको सन्तुलन गुमाउने, त्यसै गरी स्त्री विवादमा फस्ने पुरुषहरू हो भने पुरुषहरू पनि स्त्रीहरू चाहिँ पुरुष विवादमा फस्ने त्यत्तिकै आरोपहरू आउने समस्याहरू हुन्छ र यो दुईवटा बिचको सम्बन्ध विवाह गऱ्यो भने लास्टमा पागल भएर छुट्टिनु पर्ने हुन्छ। र तपाईँहरूले कोही विवाह गर्नको लागि विवाह ज्योतिष हेर्नु भने दुनसुरलाई चाहिँ अत्यन्त हानिकारक हुन्छ र यो चाहिँ यो मुसा वर्गको दुनसुर चाहिँ मुसा एक गोरु, दुई बाघ, तीन खरायो, चार ड्रागन, पाँच सर्प, छ घोडा, सात। किन यसलाई दुनसुर भनेको, दुन भनेको लामामा सात, सुर भनेको कोण, सप्त कोणी सातौँ नम्बरमा कोणमा पर्ने वर्ग भएको कारणले यसलाई दुनसुर भन्छ। त्यसै गरी घोडालाई को कुन हो र भन्दा एक दुई तिन चार पाँच छ सात, ठ्याक्कै यो चाहिँ उल्टो हुन्छ। र यो चाहिँ कस्तो हुन्छ भन्दा चुम्बक जस्तै हुन्छ। मानिलिउँ चुम्बकले यहाँ एउटा चुम्बक, यहाँ अर्को चुम्बक, र यसलाई जब यसको ध्रुवहरू यसको एनएस ध्रुवहरू चाहिँ मिल्यो भने यतापट्टि आयो भने चुम्बक एकपट्टि चाहिँ के गर्छ भन्दा दुइटै आएर तानेर जोडिन्छ र यसको ठ्याक्कै चुम्बकले फर्काइदियो भने त्यो यहाँ भएको दुइटै चुम्बक फेरि भागेर यता गएर पर पुगेर त्यसको बस्छ र आकर्षण र विकर्षणको नियम हुन्छ। त्यस्तै गरेर जब कोही मान्छेमा यो दुनसुर परेको मान्छेहरू बिचमा भेट भयो भने सुरुमा चाहिँ यो चुम्बक जस्तो आकर्षण ध्रुवहरूले गर्दा एकदम मिल्ने, अति घनिष्ठ सम्बन्ध हुने, फेरि लास्टमा त्यो विकर्षणको ध्रुवको कारणले ठ्याक्कै ड्याम्मै फुटे जस्तो, बाँस फुटे जस्तो तरिकाले चाहिँ यो मिल्दैन। त्यही भएर कोही कोहीमा यसरी लभ म्यारिज हुन आँट्यो, माया प्रेमहरू बस्न आँट्यो भने उसलाई छुट्यो भन्दा चाहिँ एकदम छुट्याउन गाह्रो हुन्छ। तर एक दिन यो चुम्बक फर्केर बिग्रे जस्तै ठ्याक्कै एक दिन ऊ सम्बन्ध विच्छेदमा हुन पुग्छ र यदि राम्रै भए पनि छोरा नातिमा असर पर्छ र अन्तिममा मर्ने बेलामा ज्योतिषमा के लेखेको हुन्छ भन्दा मनको सन्तुलन गुमाउने हुन्छ अथवा एकजना अत्यन्त रोगी हुन्छ अथवा दरिद्र भएर चाहिँ जीवन गुजारा गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले अब गोरुको चाहिँ यहाँबाट देखाएको भेडा पर्दो रहेछ, बाघको दुनसुर बाँदर, खराएको दुनसुर चरा, ड्रागनको दुनसुर कुकुर, सर्पको दुनसुर सुँगुर, घोडाको दुनसुर मुसा अघि भए जस्तै, र यसरी आफ्नो वर्गबाट सातौँ वर्ग चाहिँ हाम्रो दुनसुर पर्ने हुँदा यतिखेर चाहिँ हामीले ग्रह चलेको बेला, अब यसपाल गोरु वर्ग चाहिँ आएको हुँदा यसपाल भेडा वर्गको मान्छेहरूले मनको सन्तुलन गुमाउने, चिताएको नपुग्ने, थप जिम्मेवारी आउने, पढाइमा बाधा, विदेश यात्रामा समस्या, लगन नहुने, त्यत्तिकै आरोपहरू आउने र झगडामा फस्ने सम्भावना चाहिँ धेरैभन्दा धेरै हुन्छ। अब आगुङ बाघ आउँदा बाँदरलाई यसरी यो चाहिँ घुमिरहन्छ र यो सुरुमा सात वर्षमा, त्यस पछाडि बाह्र वर्षमा आउँछ, त्यस पछाडि उन्नाइस वर्षमा आउँछ र यसरी त्यसपछि एकतिस वर्षमा आउँछ, बाह्र बाह्र वर्षको फरकमा यसरी चाहिँ आउँछ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस, यो मुसा आउँदा खालि घोडालाई दुनसुर हुन्छ अनि यसरी त्यसपछि एकतिस गर्दै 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 यसरी यो चाहिँ यति यति वर्षमा आउँछ। मानिलिउँ सुरुमा सात, त्यस पछाडि उन्नाइस, त्यस पछाडि एकतिस, त्यस पछाडि त्रिचालिस, त्यस पछाडि पचपन्न, त्यस पछाडि सडसट्ठी,
त्यस पछाडी 79 यी वर्षहरुमा चाहिँ हामीलाई शनि वर्ष आउँछ र यताबाट चाहिँ यो चाहिँ एउटा लोबाट सुरु भएर अर्को लोसम्म रहन्छ त्यसपछि यो परिवर्तन हुन्छ र यो चाहिँ अति महत्त्वपूर्ण छ यसको बारे राम्ररी बुझ्नु भयो भन्ने आशा सहित आजको यो कक्षाबाट बिदा हुन चाहन्छु लास्टो फेबुल्ला थुजिसी